हेलो हेलो। आज म लिच्छवी कालमा लगाइने करहरूको बारेमा ट्रिकसहित भन्न सिकाउन गइरहेको छु। सबभन्दा एक नम्बरमा सुरु गरौँ है त। एक नम्बर भाग कर। भाग कर कुनमा लगाइन्छ? कृषि उत्पादनमा लाग्ने कर भने चाहिँ कसरी सम्झिनु भने भाग भने चाहिँ जब कृषि जमिन हुन्छ नि, जब छुट्टा हुँदाखेरि चाहिँ भाइ भाइहरूमा कृषि जग्गा चाहिँ भाग लगाइन्छ नि त, त्यसरी भाग कर लगाइने। अब भोग कर भने पशुपालनमा लाग्ने कर भने चाहिँ जब पशुपालनलाई भोक लाग्छ त्यसपछि कर आउँछ भन्नेतिर सम्झिने। भोग कर भने चाहिँ पशुपालनमा। अनि कर भने चाहिँ 3 नम्बर वाणिज्य कर। यसलाई चाहिँ सम्झिने अरू ट्रिक छैन, त्यो त सम्झिनै पर्छ यसलाई। कर वाणिज्य कर भने चाहिँ सजिलो भइहाल्यो होइन। तैल कर भने चाहिँ तैलबाट तेलमा लाग्ने कर भने चाहिँ यो सम्झिनलाई सजिलो छ होइन। सुकर कर भने सुगुरमा लाग्ने कर भने चाहिँ यो पनि सम्झिन सजिलो भइहाल्यो होइन। सिङ्कर कर भने चाहिँ के भन्छ? काठ दाउरामा लाग्ने कर। काठ दाउराका के हुन्छ नि त, सिन्का भने चाहिँ साना साना टुक्रा हुन्छ नि त, त्यसलाई सिन्का जस्तो भने सिङ्कर भने चाहिँ काठ दाउरामा लाग्ने कर भन्ने है। मल्ल कर भैँसीमा लाग्ने कर। मल केसको हुन्छ त? भैँसीको मल भने चाहिँ मल्ल कर केमा त? भैँसीमा लाग्ने कर भनेर सम्झे। आपन कर भने चाहिँ के त? आपन पसलमा लाग्ने कर। आँप कहाँ पाउँछ त? पसलमा पाउँछ भने चाहिँ के त? आपन कर केमा त? पशुपालनमा लाग्ने कर है। अनि त्यसपछि अब चैल कर केमा लाग्छ त? कपडामा लाग्ने कर। कपडा लगाएर चल भन्ने हुन्छ नि त एउटा सम्झिनलाई के। चैल कर भने चाहिँ कपडा लगाएर चल भने जस्तो चैल कर भने। पाण्डुल कर भने चाहिँ प्या भने चाहिँ पापीबाट आउँछ, त्यो एउटै यो राइमिङ मिलाउन सक्यो होइन। पाण्डुल कर भने चाहिँ प्याजमा लाग्ने कर भयो। लसुनी कर भने चाहिँ के त? लसुनमा लाग्ने कर। यो पनि सम्झिनलाई केही गाह्रै छैन। मल्ल युद्ध अथवा गो युद्ध कर मनोरञ्जनमा लाग्ने कर भने चाहिँ मबाट सम्झिने। भने चाहिँ मल्ल युद्ध मनोरञ्जनमा लाग्ने कर भनेर सम्झिने है त। आज चाहिँ लिच्छवी कालको बारेमा गएको छु। फेरि सब्सक्राइब गर्नु होला युट्युब च्यानललाई। फेरि अरू नयाँ भिडियोहरू आउँदै गर्छ है यस्तै ट्रिकसहितको। सम्झिनलाई सजिलो, टाइम पनि थोरै, केही गाह्रै छैन नि। यता भिडियो हिँड्दा बाटोमा सुन्दै पनि जानिन्छ है। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु होला।